सुन तस्करी प्रकरणमा पक्राउ परेका 6 जनालाई थुनामै राखेर अनुसन्धान गर्न अदालतले दियो 6 दिनको बाद। कान्तिपुर समाचारमा आज ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 1 जना पक्राउ। राष्ट्र ब्याङ्कले ल्याएको कसिलो मौद्रिक नीतिमा निजी क्षेत्रको अलमल। विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर नेपालमा सञ्चालित शैक्षिक संस्था नियमन कसिलो बनाउँदै शिक्षा मन्त्रालय। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको टोली आज पनि राजनीतिक भेटघाटमा। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा शहरी विकास मन्त्रालय र पालिकाका प्रमुख बीच छलफल। अन्तर्राष्ट्रियमा स्पेन र कम्बोडियामा निर्वाचनको नतिजा सार्वजनिक र खेलकुदमा महिला विश्वकप फुटबलमा आजका खेल अपडेट। नमस्कार, अब मुख्य समाचार। कांग्रेसका मन्त्री र पदाधिकारी नै नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेता खाँडको बचाउमा आफ्नै सरकारले फसाएको आरोप, बैठकका एजेन्डा भने ओझेलमा। लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमण बढ्यो। 1 महिनामा 2125 जनामा संक्रमण पुष्टि, रोकथाम र नियन्त्रणमा सरकार उदासीन। तापक्रम वृद्धि र समयमा वर्षा नहुँदा तराई मधेसमा पानीको स्रोत सुक्न थाल्यो। चापाकल सुकेपछि वीरगञ्ज आसपासमा खानेपानीको अभाव। स्पेनको निर्वाचनमा कुनै पनि दलले ल्याएनन् बहुमत। सबैभन्दा ठूलो पपुलर पार्टीको 136 सीट, निवर्तमान प्रधानमन्त्री पेड्रोको दल 122 सीटमा खुम्चियो। र एसिसी इमर्जिङ एसिया कपको उपाधि पाकिस्तान एलाई फाइनलमा भारत ए 128 रनले पराजित। नेपाली कांग्रेसका पदाधिकारी र सरकारका मन्त्रीहरू नै नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडको बचाउमा उत्रिएका छन्। 5 दिनदेखि जारी केन्द्रीय समिति बैठकमा पेश भएका अन्य एजेन्डालाई छाडेर नेताहरूले सरकारले नै खाँडलाई फसाएको दाबी समेत गरेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा पहिलो दिन नै महामन्त्रीले नीति अधिवेशन, विभाग गठन, संसद र सरकारमा पार्टीको भूमिका तथा समय तालिका सहितको वार्षिक कार्ययोजना लगायत 10 वटा एजेन्डा पेश गरेका थिए। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले निर्धारित एजेन्डा भन्दा गुटगत आधारमा धारणा प्रस्तुत गरिरहेका छन्। आफूलाई सुशासन र लोकतन्त्रको रक्षक भन्ने कांग्रेसकै नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँडको बचाउमा खुलेरै लागेका छन्। बैठकमा सहमहामन्त्री महेन्द्र यादवले खाँडलाई राज्यले फसाएको आरोप लगाए। त्यस्तै सहमहामन्त्री महालक्ष्मी उपाध्यायले पनि पार्टी खाँडको पक्षमा उभिनुपर्ने बताएकी छिन्। परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य एनपी साउदले अदालतको फैसला नआउँदासम्म खाँडलाई पार्टीले कारबाही गर्न नहुने जिकिर गरे। संविधानबाट न कुनै जायरी छ, न कुनै उहाँलाई कसैले पोलेको छ, न कुनै प्रमाण भेटिएको छ। अदालतको निर्णय नपर्खिकन हामीले हतारमा पार्टीमा यदि चाहिँ 1 जना 2 जना 3 जनाको कुरा मात्रै होइन, यो चाहिँ समग्र रूपमा यदि त्यसरी हतारले बाहिर आएको आवाज या बाहिर केही मान्छेहरूले लेखेको पत्रिकाको कुराका आधारमा मात्रै गर्नु भने यसले चाहिँ पार्टीको हित गर्दैन। केन्द्रीय सदस्य शेखर कोइरालाले भने कानुनै बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम कांग्रेसबाट हुन लागेको टिप्पणी गरे। उनले संसदमा विचाराधीन केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 तत्काल फिर्ता लिनुपर्ने बताए। अर्का केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारका विषयमा मौन बस्ने पार्टीलाई क्षति हुने भन्दै संलग्नलाई कारबाहीसँगै भ्रष्टाचारको विरोधमा अभियान नै सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। राज्यका जिम्मेवार निकायहरूकै कारण देशका पछिल्ला दिनहरूमा दण्डहीनता बढेर गएको छ। नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम भइरहेको छ। हाल संसदमा रहेको
मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनका संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारिज गरिनुपर्छ र यो विधेयक संसदबाट पारित भए देशमा दण्डहीनताले संस्थागत रूप लिन्छ। जनता दण्डहीनताको अन्त गर्न कांग्रेसले नेतृत्वदायी भूमिका खेलोस् भन्ने चाहन्छ। ती भर्खर डेटको इन्टेलिजेन्सको सुनको कुरा आइरहेको छ। चाहे चाहिँ यो भुटानी शरणार्थीको केस होस्, चाहे चाहिँ यो बालहटारका केस हुन्, यी सम्पूर्ण केसमा सशक्त रूपले कांग्रेस चाहिँ भ्रष्टाचार विरुद्ध अभियान, त्यसको अर्थ हाम्रो भावनात्मक सम्बन्ध जोसँग छ, जो साथीहरू छन् उनीहरूको संरक्षित होस् भन्ने हाम्रो भावना हो। तर भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपबाट हामीले लिएर जान सकेनौँ भने हामी अर्को चोटि जनताको बीचबाट बरारिन्छौँ भन्ने कुरा चाहिँ नि समयमा बुझ्न सक्यो भने राम्रो हुन्छ। बैठकमा संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले खाडको बचाउ गरिरहेका छन् भने कोइराला पक्षका नेताहरूले खाडलाई निलम्बन गर्नुपर्ने बताइरहेका छन्। त्यस्तै पार्टी रूपान्तरणदेखि भातृ संगठनमा उमेर हद तोक्नुपर्ने सम्मका माग बैठकमा उठेका छन्। केही केन्द्रीय सदस्यहरूले निर्वाचन प्रणाली संशोधन गर्नुपर्नेमा पनि जोड दिएका छन्। 5 दिनदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठकमा 140 जनाले बोलिसकेका छन्। बैठक आज पुनः बस्नेछ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गीको संक्रमण अत्यास लाग्दो गरी बढ्न थालेको छ। पछिल्ला 23 दिन अर्थात् जुलाई महिनामा मात्रै देशभर गरी 2125 जनामा संक्रमण पुष्टि भएको छ। दिनदिनै जसो अस्पतालमा डेङ्गी संक्रमित बढिरहँदा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियन्त्रणको प्रभावकारी पहल गर्न सकेको छैन। सुनसरी डेङ्गीबाट सबैभन्दा बढी प्रभावित छ। यहाँ 3 हप्ताको अवधिमा मात्र 891 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमण बढेकै कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप बढेको छ। यो अस्पतालमा मात्रै अहिले 72 जना संक्रमित उपचार गराइरहेका छन्। आउने बित्तिकै एउटा ब्रिफ हिस्ट्री लिनलाई एउटा डाक्टर बस्नु भएको छ, डाक्टरहरू खट्नु भएको छ र त्यहीको त्यही हामीले डेङ्गु टेस्ट हैन किटद्वारा त्यहीको त्यही टेस्ट गरिरहेछौँ र त्यहीको त्यही टेस्ट पोजिटिभ आइसकेपछि र बिरामीको सिम्पटम्स र साइन हेरेपछि त्यहाँ बसेका हाम्रा डाक्टरहरूले भर्ना गर्नेलाई भर्ना गर्दै हुनुहुन्छ र घरै बसेर उपचार पाउनेलाई त्यही अनुसारको उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। धरानमा मात्रै दैनिक 100 संक्रमित थपिरहेका छन्। उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा पुग्नेहरू उत्तिकै छन्। कति बिरामी त घरमै उपचार गराइरहेका छन्। डेङ्गीको संक्रमण बढिरहँदा स्थानीय तहबाट पनि नियन्त्रणको प्रयास भएको छैन। धरान महानगरपालिकाबाट अहिले नियन्त्रणलाई सर्च एन्ड रेस्क्यु अभियानलाई नै प्रमुखता प्रभावकारी उपायको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यद्यपि यो जुन रूपमा हामीले सञ्चालन गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। पछिल्लो 3 सातामा धादिङमा 113 र कास्कीमा 42 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। यसैगरी काठमाडौँमा 14 र ललितपुरमा 8 जनामा संक्रमण देखिएको छ। यो वर्ष 68 जिल्लामा डेङ्गी संक्रमण पुष्टि भइसकेको छ। देशभर फैलदै गएको डेङ्गी संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले भने ठोस पहल गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्ला दिनमा डेङ्गी संक्रमण नियन्त्रणका लागि 3 तहका सरकारबीच समन्वय भइरहेको र 550 जनाभन्दा बढी स्वास्थ्यकर्मीलाई तालिम दिएको दावी गरेको छ। धरानमा पनि कार्यक्रम भइरहेछ। त्योभन्दा पहिला पनि विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको थियो। त्यसमा चाहिँ स्थानीय तहलाई यसमा जागरुक बनाउने काम गर्छौँ। त्यो बाहेक हामीले तालिम दिन्छौँ केस म्यानेजमेन्टको लागि। अहिले चाहिँ 550 भन्दा बढी स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागबाट तालिम प्राप्त भइसकेको छ। त्यसै गरी हामीले चाहिँ एउटा नमुना होस् भनेर हरेक शुक्रबार 10 बजे 10 मिनट चाहिँ आफ्नो वरिपरि सफा गर्ने, जहाँ चाहिँ डेङ्गुको सार्ने मस्कुटेले फुल पार्ने हुन सक्ने सम्भाव्य स्थानहरूलाई नष्ट गर्ने कामहरू गर्छौँ। डेङ्गीको संक्रमण भए ज्वरो आउने, शरीर दुख्ने लगायतका लक्षण देखिन सक्छन्। उपचारमा हेलचेक्राइ गरे यसले जटिल समस्या ल्याउन सक्ने चिकित्सक बताउँछन्। उच्च ज्वरो आउनु, असाध्यै टाउको दुख्नु, आँखाको गेडी खस्ला जस्तो गरेर दुख्नु, ससाना शरीरमा बिबिराहरू देखिनु, कतिपयमा चाहिँ रक्तस्रावको समस्याहरू देखिन्छ जसलाई हामीले डेङ्गु हेमोरेजिक फिभर भन्छौँ। र त्यो अवस्था यदि देखिएमा त्यो सामान्य होइन, त्यसमा जटिलता थपिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा घरमा हामीले बसेर म उपचार गर्छु अथवा स्वयं उपचार गर्छु भनेर बस्नु हुँदैन। गत वर्ष करिब 55,000मा डेङ्गी संक्रमण पुष्टि भएको थियो। संक्रमणकै कारण 88 जनाको मृत्यु भएको थियो। यो वर्ष पनि 1 जनाको ज्यान गइसकेको छ। तर संक्रमण नियन्त्रणको प्रभावकारी प्रयास भने भएको पाइँदैन। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले भन्सार अधिकृत सहित थप 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 कर्मचारी र 3 भन्सार एजेन्ट छन्। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। विमानस्थल भन्सारबाट तस्करीको सुन पार गराएको आरोपमा विभागले विमानस्थल भन्सारका अधिकृत सन्तोष चन्द, जाँचकी खरिदार कुमार ढकाल र एक्स-रे प्राविधिक सरोज श्रेष्ठलाई पक्राउ गरेको हो। त्यसै भन्सार एजेन्टहरू झापा गौरादहकी रुक्मिना सुब्बा, चेतवन मेघौलीका सुदर्शन गौतम र सिन्धुपाल्चोक बलेफीका यादव पराजुली पक्राउ परेका छन्। गत मंगलबार विभागले भन्सार जाँच पास गरी बाहिरिएको करिब 1 क्विन्टल सुन सहित 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि बुधबार र बिहिबारको अनुसन्धानमा 1 भारतीय र 1 चिनिया सहित 8 जना पक्राउ परेका थिए। अनुसन्धानका क्रममा विमानस्थल भन्सार अधिकृत चन्द, खरिदार द्वय ठकाल र श्रेष्ठ निलम्बनमा परेका थिए। विभागले सुन तस्करका एजेन्ट भएको आशंकामा लाजिमपाटको कम्फर्ट अपार्टमेन्टमा बस्दै आएका भारतीय नागरिक थुप्तेन छिरिङ र एयर चाइनाबाट चीन भाग्न लागेका अर्का एजेन्ट चिनिया नागरिक 36 वर्षीय जेक युयाङ लिनलाई विमानस्थलको अध्यागमन डेस्कबाट पक्राउ गरेको थियो। मंगलबार नै भन्सार एजेन्ट राजेन्द्र राई, ट्याक्सी चालक अशोक लामा, रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल र उनका मामा रामकुमार भुजेल, हर्कराज राई, राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट पक्राउ परेका थिए। त्यही क्रममा आइतबार थप 6 जनालाई पक्राउ गरिएको हो। विभागले भन्सार विभागलाई पत्र पठाएर निलम्बित 3 कर्मचारीलाई उपस्थित गराउन भनेको थियो। त्यसपछि विभागमा पुगेका कर्मचारीलाई त्यहीबाट नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको हो। अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले 5 जना अधिकृत तोकेको छ। तर अनुसन्धान अधिकृतहरूको नाम भने सार्वजनिक गरिएको छैन। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा संगठित अपराध जोडिए अनुसन्धानका लागि तयार रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले जनाएको छ। विभागले पक्राउ परेकाहरूको बयानका आधारमा अनुसन्धान गरिरहेको छ। त्यसमा संगठित अपराध जोडिएको देखिए आफूहरू पनि अनुसन्धानका लागि तयार रहेको CIBले बताएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आएको विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुनमा पनि चिनिया नागरिकको संलग्नता देखिएको र अहिले ल्याइएको 1 क्विन्टल सुनमा पनि चिनियाकै नाम आएकाले दुवैको सम्बन्ध जोडेर अनुसन्धान गर्न सकिने CIBका अधिकृतको बुझाइ छ। राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा संगठित अपराध जोडिएर आफूहरूलाई जिम्मेवारी दिए अनुसन्धान गर्न सकिने CIBको भनाइ छ। यो केस हामीसँग कुनै हामीले यसलाई एकदम वासको हिसाबले मात्रै हेरिरहेको छ, किनभने फर्मली हामीलाई यसमा कुनै हिसाबको हामीलाई त्यो अहिलेसम्म आएको अवस्था छैन इन्भेस्टिगेसनको लागि। त्यसले गर्दा जब इन्भेस्टिगेसन आयो भने यसका अरू बाँकी चिजहरू योभन्दा पुरानो ट्रेन्ड र अहिलेको उसलाई चाहिँ हामी त्यसलाई लिङ्क गरेर हेर्ने कोसिस गर्छौँ। तर अहिलेसम्म हामीसँग नआइसकेको कारणले यसमा भित्र के छ, कस्तो छ, को इन्भल्भमेन्ट भन्ने कुराहरू हामीले त्यति धेरै डिटेल इन्फर्मेसन नभएको कारणले हामीले त्यो अहिले हेरिसकेको अवस्था चाहिँ छैन। हामीले एउटा के हिसाबले भयो भने यदि सङ्गठित रूपमा भएको अवस्था हो भने हामी कहाँ आउन सक्ने सम्भावना भएको कारणले हामी त्यस बारेमा अलिकति अवेर चाहिँ छौँ। राजस्वले सुन प्रकरणमा 16 जनालाई पक्राउ गरे पनि सुन कसको थियो भन्ने पत्ता लगाउन सकेको छैन। ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीले थप 1 आरोपीलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। CIBका अनुसार श्रेष्ठले अमिन हुँदा सरकारी जग्गा व्यक्तिको भनेर नाप जाँच गरेका थिए। श्रेष्ठसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। प्रहरीले यसअघि नै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा लगायतलाई पक्राउ गरिसकेको छ। 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेको चिनिया कम्युनिस्ट पार्टीको टोलीले आज पनि राजनैतिक भेटवार्ता गर्दैछ। पोलिट ब्युरो सदस्य युआन च्याचिउन नेतृत्वको टोलीले काठमाडौँ आए लगत्तै हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेको थियो। भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै इटली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि युआनले भर्चुअल कुराकानी गरिसकेका छन्। युआनले सिंहदरबार पुगेर कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कासँग पनि भेट गरेका छन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
एमाले अध्यक्ष ओली भने कम्बोडियाको भ्रमणमा छन्। यता चिनिया प्रतिनिधिमण्डल काठमाडौँ उत्रिएको दिन सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसालको नेतृत्वमा 5 सदस्यीय टोली भारतको साताव्यापी भ्रमणमा निस्किएको छ। अब जनमत। जनमत हाम्रो प्रश्न छ, सरकारका मन्त्री र नेताहरू नै भ्रष्टाचारका आरोपीको पक्षमा उभिनुलाई के भन्ने? ए. भ्रष्टाचारको पक्ष पोषण, बी. नैतिकताको खडेरी र सी. आफ्नोलाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा स्थानीय पालिकाका प्रमुखहरूसँग छलफल सुरु गरेको छ। मन्त्रालयले उपत्यकाको फोहोर व्यवस्थापनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना सहित उपत्यकाका सबै पालिका प्रमुखहरूसँग छलफल गरेको हो। मन्त्रालयले फोहोरलाई स्रोतबाट वर्गीकरण गर्ने, प्लास्टिकको प्रयोगमा लगाइएको प्रतिबन्ध व्यावहारिक रूपमै लागू गर्ने तथा फोहोरको प्रकृति अनुसार दिन छुट्याएर सङ्कलन गर्ने कार्ययोजना बनाएको छ। हामीले तयारी गरेको कार्ययोजनामा उहाँहरूको सुझाव लिने नै मुख्य हो र त्यस पछाडि यो सुझावलाई लिएर हामी एउटा चाहिँ कार्ययोजना तयारी गरेर सम्माननीय प्रधानमन्त्रीज्यू हामी बसेर एउटा निष्कर्षमा पुग्ने भन्ने तयारी छ। छलफलमा सहभागी स्थानीय तह प्रमुखहरूले भने थप छलफल आवश्यक रहेको बताएका छन्। स्थानीय तहले आफ्नो क्षेत्रको फोहोर आफै व्यवस्थापन गर्ने, तर त्यसका लागि सरकारले स्थान, प्रविधि र आर्थिक सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। बन्सेडी दायरा चाहिँ अन्तिम निष्कर्ष होइन भन्ने कुरामा चाहिँ सबै मेयरसाहबहरूको भनाइ रह्यो। तर त्यो भनाइलाई चाहिँ आत्मसात गर्नको निमित्त पूर्वाधारको पनि व्यवस्थापन हुनु पर्यो। त्यस्तै त्यसको निमित्त चाहिँ मतलब आर्थिक व्यवस्थापन पनि हुनु पर्यो, भूगोलले पनि पर्मिट गर्नु पर्यो। ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिले बन्सरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न अवरोध गरेपछि मन्त्रालयले कार्ययोजनासहित समन्वयको प्रयास गरेको हो। बुधबार स्थानीय र जनप्रतिनिधिसँग छलफल गरेको मन्त्रालयले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न उपत्यकाका सबै स्थानीय तहका प्रमुखलाई बोलाएको हो। तर छलफलमा 18 मध्ये 10 वटा स्थानीय तहका प्रमुख मात्र उपस्थित थिए। काठमाडौँका प्रमुख बालेन्द्र शाह पनि छलफलमा सहभागी भएनन्। समाचार अझै बाँकी छ। अब बाँकी समाचार। पर्साको बिरगञ्ज र आसपासका क्षेत्रमा एक साता यता चापाकल सुकेपछि पानीको अभाव भएको छ। बिरगञ्जसँगै पर्साको ग्रामीण भेगका 90% चापाकल सुकेर पानी आउन छाडेपछि खानेपानीको हाहाकार भएको हो। चापाकल र बोरिङमा जडित विद्युतीय मोटरले समेत पानी नतान्दा जनजीवन निकै कष्टकर बनेको छ। चुरे भावर क्षेत्रमा बढ्दो वनफडानी र नदी खोलाको अत्यधिक दोहनका कारण बिरगञ्जसहित मधेसका शहरी क्षेत्रमा चापाकल सुक्ने समस्या देखिएको हो। यो कलले त धेरै समस्या दिएछ। 3 बजे राति उठ्नुपर्छ तर पनि पानी आउँदैन। 3-4 दिनदेखि पानी नै छ। अहिले त झन् 8 वर्ष भइसक्यो पानी नआएको। 2.5 महीना हो गल सुखला। यतै से पानी नहीं खिया हमके पूरा सबको के कल बा केहू कल पानी नहीं खिया। सार्वजनिक र निजी गरी बिरगञ्जमा 27,490 वटा चापाकल छन् भने खानेपानी संस्थानको धारा जडान भएका घरधुरी सङ्ख्या 12,925 छन्। यस्तै महानगरमा 296 वटा इनार छन्, तर ती इनार फोहोर र जीर्ण भएकाले प्राय प्रयोगविहीन छन्। गत जेठमा पानी अभाव भएपछि महानगरले 4,000 घरधुरीमा खानेपानी संस्थानको धारा निशुल्क जडान गरिदिने घोषणा गरेको थियो, तर हालसम्म उक्त योजना कार्यान्वयनमा आउन सकेको छैन। यसै विषयमा थप जानकारी दिन बिरगञ्ज सहकर्मी माधुरी महतो प्रत्यक्ष सम्पर्कमा छिन्। माधुरीजी, तराई मधेसमा खानेपानीको मुख्य स्रोत नै चापाकल हो। अहिले केही साता यता चापाकलमा पानी आउन छोडेको भनिएको छ। कस्तो छ त्यसको प्रभाव, दैनिकीमा कस्तो असर परिरहेको छ? हजुर, बिरगञ्ज लगायत तराई मधेसकै 8वटै जिल्लामा अहिले पानी अभावका कारण मानिसहरूको जनजीवन एकदमै धेरै प्रभावित भएको छ। पहिलादेखि नै मानिसहरू धेरै वर्ष अगाडिदेखि नै
चापाकल मात्रै र सरकारी धारा कम मात्रै प्रयोगमा आएको कारण अहिले झन् धेरै समस्या देखिएको छ। दैनिक रूपमा खाना पकाउनदेखि लिएर लुगा कपडा धुन वा भनौँ पानीसँग सम्बन्धित जे जति कामहरू छन् त्यो सबै काम प्रभावित भएको छ। मानिसहरू पानीकै खोजीमा बिहानैदेखि विभिन्न भाँडाकुँडाहरू लिएर घरबाट बाहिर निस्केको अवस्था छ। ग्रामीण भेगमा र सहरी क्षेत्रमा उस्तै अवस्था देखिएको छ। 90% घरमा जसरी हामीले कुराकानी गरेका थियौँ 27,000 भन्दा बढी चापाकल मात्रै प्रयोगमा आएका छन् भने 12,000 भन्दा बढी घरधुरी वीरगन्जमा मात्रै छन् र यी सबै मध्ये 90% घर परिवार अझ पनि प्रभावित अवस्थामा छन् र पानी पर्नुपर्ने असारको अन्तिमदेखि साउनको पहिलो हप्ता चल्दा पनि तराई मधेसमा पानी परेको छैन र जसकारण एकदमै धेरै सुखाग्रस्त भएको कारण चापाकलको जुन पानी आउने लेयर हुन्छ त्यो लेयर भन्दा एकदमै तल पानीको मात्रा गएको अवस्था छ र चापाकलमा पानी नआएको अवस्था छ र यसले गर्दा एकदमै धेरै मानिसहरूले बिजोग अवस्था भोग्नु परेको अवस्था छ र यसमा जनप्रतिनिधिहरूले केही मात्रामा पानीको व्यवस्थापन गर्ने प्रयास गरे पनि त्यो पनि पर्याप्त नभएको गुनासाहरू पनि सर्वसाधारणहरूबाट आइराखेको अवस्था छ र त्यो सँगसँगै कतिपय पालिकाहरूमा जनप्रतिनिधिहरूले पालिका मार्फत आफैले पनि चापाकल जडान गर्न नपाउने भनेर विभिन्न निर्देशन पनि जारी गरेको कारण मानिसहरूले आफै पनि चापाकल लगाउन नपाउने र खन्न नपाउने भनेर जनप्रतिनिधिहरूले त्यसरी निर्देशन दिएपछि अझ धेरै समस्यामा परेको भनेर सर्वसाधारणले गुनासो गरिरहेका छन् र जनप्रतिनिधिको तर्फबाट पालिकाको तर्फबाट केही पालिकाहरूमा पानीको व्यवस्थापन गर्न ट्याङ्करबाट पानी ओसार्ने र गाउँ गाउँमा टोल टोलमा गएर पानी वितरण गर्ने व्यवस्थापन गरे पनि त्यो पर्याप्त नभएको र अझ जति धेरै मानिसहरू प्रभावित छन् ती मानिसहरू समक्ष पानी पुग्न नसकेको अवस्था छ र पानी पनि नपरेको कारण कहिले पानी पर्याप्त आउला भन्ने आशामै बसेको अवस्था छ। यसअघि पनि त्यस खाले समस्या देखिएको थियो त्यहाँ माधुरीजी के भन्छन् स्थानीयहरू? हजुर, यसअघि गत वर्ष यति धेरै पनि समस्या देखिएको अवस्था थिएन र यस वर्ष अचानक पानी सुक्दा सबै आश्चर्यचकित पनि भएका छन्। सर्वसाधारणदेखि लिएर सबै मानिसहरू जनप्रतिनिधिहरूले पनि यसअघि यस्ता समस्या नभोगेको कारण त्यहाँ पालिकाहरूबाट वा सर्वसाधारणको तर्फबाट पानीको व्यवस्थापन गर्ने कुनै पनि योजना बनाइएको अवस्था देखिँदैन र विज्ञहरूको अनुसार पनि गत वर्ष र यसभन्दा पहिले पनि विज्ञहरूले चेतावनी दिँदै आएको अवस्था पनि थियो। पानी चुरे फडानी र त्यससँगै वन फडानीका कारण र चुरे दोहनका कारण पानी तराई क्षेत्रमा पनि कम हुँदै जाने र सुक्खाग्रस्त हुँदै गएका कारण अझ धेरै पानीको अवस्था वर्ष अगाडिसम्म पनि यसको आगामी वर्षहरूमा पनि यसको प्रभाव देखिन्छ भनेर विज्ञहरूले चेतावनी दिँदै आए पनि सर्वसाधारण मानिसहरूले यसलाई मजाकको रूपमा लिने गरेका थिए भने यस वर्ष अचानक पानीको मात्रा कम हुँदै जाँदा र हरेक चापाकल गाउँ टोल टोलका चापाकलहरू सुक्दा मानिसहरू आश्चर्यचकित भएका छन् र पक्कै पनि यो तराई मधेसका लागि यो सुखद होइन भनेर विज्ञहरूले पनि अझ पनि चेतावनी दिइरहेका छन्। यस वर्ष जति 90% जति घरधुरीका पानी सुकेका छन् भने चापाकल सुकेका छन् भने आगामी वर्षहरूमा पानी नआउने सम्भावना पनि देखिन सक्छ। यसका लागि वन फडानी रोक्न र चुरे क्षेत्रको दोहन पनि रोकेर वृक्षारोपणदेखि लिएर कसरी पानीलाई सञ्चित गर्न सकिन्छ भन्ने योजनामा चाहिँ काम गर्न विज्ञहरूले पनि आग्रह गरिरहेको अवस्था छ र यसअघि पक्कै पनि यस्तो समस्या देखिएको थिएन। यसपालि एकदमै विकराल समस्या देखिएको छ ग्रामीण भेगमा जहाँ पानी कहिले पनि सुक्दैन थियो। नदीका आसपासका चापाकलहरू पनि सुकेका छन् भने धेरै फिटसम्म कम्तीमा पहिला 60 फिट 50 फिटमै पानी आउने गरेको थियो भने अहिले 250-300 फिटसम्म पानीका लागि चापाकल गाडेको चापाकलमा पनि पानी नआएको अवस्था छ। हुन्छ माधुरीजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिइन् वीरगन्ज सहकर्मी माधुरी महतो। वीरगन्ज आसपासका क्षेत्रमा जमिनमुनिको पानी सुकिसकेपछि खानेपानीको चरम अभाव भएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। डेङ्गी नियन्त्रणमा स्थानीय सरकारले कस्तो प्रयास गरिरहेको छ? मच्छर झुलहरू पनि वितरण गर्नुपर्ने, अब मान्छेलाई सचेतनामूलक कार्यक्रमहरू पनि गराउनु पर्ने। स्थानीय सरकारलाई जनताहरूप्रति चासै छैन। टोला टोलामा सरसफाइको
बढी ध्यान गरिएका छन्। प्रत्येक घर अनि परिवारलाई झुल वितरण गरिदियो भने पक्कै पनि यो डेङ्गु र नियन्त्रण गर्न सकिन्छ। खोइ झुल पनि दिँदैन, के पनि दिँदैन, आफ्नै किन्छु। जनचेतना फैलाउनु पर्यो। मलाई अहिलेसम्म त थाहा छैन यस्तो गर्यो भनेर। स्थानीय तहले गल्ली गल्ली चौक चौक चारैतिर सफा गरेको हुनाले डेङ्गुको समस्या अरू ठाउँभन्दा धेरै नै कम छ। स्थानीय तहले चासो देखाएको पाइएको छैन। अब खासै त्यो गरेको जस्तो पनि लाग्दैन। जनचेतना फैलाउनु पर्यो। केही पनि भएको छैन डेङ्गुको बारेमा। जनप्रतिनिधि आउँछ, यसो एकचोटि यो धुवा सर फ्यालेर जान्छ, अनि त्यो फ्यालेर गइसकेपछि चाहिँ त्यसपछि अब डेङ्गु नियन्त्रण भयो भन्ने एउटा भान मात्र बनाइदिन्छ हामी जनताहरूलाई। मुख्य कारण त तपाईँको सरसफाइ हो। पहिला अब जनचेतनालाई नै फोकस गरेर अगाडि हामी बढ्नै छौँ। स्थानीय सरकारले जति चासो दिनुपर्ने त्यति दिएको देखेको छैन। सरकारले प्रयास त गर्न भनेको छ तर गरेको देखेको छैन। अलि सरसफाइ पहिलाभन्दा धेरै राम्रो भइरहेछ। महानगरपालिकाले यो घर दैलो कार्यक्रम अभियान चलाएको थियो। बरु योभन्दा अगाडि चाहिँ यो डेङ्गुको औषधि भनेर एकचोटि छेपिएको थियो, अहिले त्यो छेपिया देखिँदैन। विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर नेपालमा उच्च शिक्षाका विभिन्न विषयको पठन पाठन भइरहेको छ। त्यस्ता शिक्षण संस्थाको नियमन, गुणस्तर, छात्रवृत्तिका प्रावधान खुकुलो रहेको भन्दै शिक्षा मन्त्रालयले व्यवस्थित गर्ने तयारी गरेको छ। त्यसका लागि विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिकालाई नै परिवर्तन गरिने भएको छ। नेपालमा विदेशी शिक्षण संस्थाको समन्वयले शैक्षिक कार्यक्रम सञ्चालन गर्ने 87वटा क्याम्पस छन्। यी क्याम्पसमा 22,000 भन्दा बढी विद्यार्थी छन्। यस्ता शिक्षण संस्थाले सूचना प्रविधि, साइबर सेक्युरिटी, एनिमेसन, हस्पिटालिटी म्यानेजमेन्ट, व्यवस्थापन लगायतका विषयको पठन पाठन गराइरहेका छन्। तर यस्ता शिक्षण संस्थाको समन्वयन प्रक्रिया मात्र नभई छात्रवृत्ति, स्थानान्तरण र नियमन लगायतमा प्रावधान खुकुलो भएकाले धेरै समस्या आएको भन्दै शिक्षा मन्त्रालयले 20 वर्ष अघि बनेको विदेशी शिक्षण संस्थाको समन्वयनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका परिवर्तनको प्रक्रिया थालेको हो। कस्तो अवस्थामा मात्र सम्बन्धन परिवर्तन गर्ने, अनि त्यसपछि विदेशी विश्वविद्यालयसित सम्बन्धन लिएर यहाँ शिक्षा दिइरहेको अवस्था को हो त त्यो फ्याकल्टीहरू? हामीले क्वालिटी भनिरहँदाखेरि त्यो क्वालिटीका चाहिँ इन्डिकेटर के हो त? यो बारे चाहिँ निर्देशिकाका प्रावधानहरू चाहिँ स्पष्ट छैनन्। त्यसो भएर हामीले यसलाई चाहिँ स्पष्ट बनाउनु पर्ने र अलिकति यो राम्रो गर्नेलाई थप प्रयास गर्न दिने र अलिकति अरूलाई चाहिँ नियमनको पाटो चाहिँ अलिकति दह्रो बनाउनु पर्ने अवस्था चाहिँ छ। त्यसो त शिक्षा मन्त्रालयले विदेशी विश्वविद्यालयको समन्वयनमा चलेका शिक्षण संस्थाको नियमन पनि गर्न सकेको छैन। यस्ता संस्थाको शिक्षण पद्धति र गुणस्तरमा एकरूपता छैन। उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई स्वदेशमै त्यस्ता शिक्षण संस्थाको माध्यमबाट पढ्न अवसर सुनिश्चित गर्न पनि निर्देशिकालाई व्यवस्थित बनाउनु पर्ने कलेज सञ्चालक र विद्यार्थी बताउँछन्। सबैलाई एउटै टोकरीमा राखेर हेर्नु भएन भन्दा निर्देशिकाले के गरोस् भनेदेखि एउटा मूल्य मान्यता राख्नु पर्यो, एउटा स्ट्यान्डर्ड सेट गरिदिनु पर्यो। जुन संस्थाहरूले स्ट्यान्डर्ड मेन्टेन गर्छन् त्यो संस्थाहरूलाई ग्रो हुने मौका पनि दिनु पर्यो, ताकि अझ धेरै बच्चाहरू नेपालमै राख्न सकियोस् र नेपालमै हामीले सेवा दिन सकेर नेपालको राष्ट्रिय ढुकुटी पनि बचोस् र यङ्स्टरहरूलाई विदेश पलायन हुनबाट रोक्न पनि सकौँ। अहिलेको युवाहरू एकदम चेन्ज पनि भइरहनु भएको छ। उहाँहरूलाई चाहिन्छ नेपालमै म बसेर केही गर्छु, नेपालमै अवसर भयो भने राम्रो हुन्छ भनेर खोजी चाहिँ रहनु भएको छ। तर त्यस्तै हो, सरकारहरूले पनि नहेरे पनि हुनसक्छ। अर हाम्रै यो जुन एजुकेसन सिस्टम छ त्यसैले नै नेग्लेक्ट गरेको जस्तो पनि लागिरहेछ। उहाँहरूलाई जे चाहिरहेछ त्यो प्रोभाइड नगर्नु भएको कारणले चाहिँ यति धेरै रूपमा बाहिर जाने सङ्ख्याहरू एकदम बढिरहेछ जस्तो लाग्छ। उच्च शिक्षा अध्ययनका लागि यो वर्ष 1,10,000 विद्यार्थी बाहिरिएका छन्। सबैले अपनत्व लिन सक्ने गरी निर्देशिका परिवर्तन र पढाइसँगै रोजगारीका अवसर समेत प्रदान गर्न सक्ने खालका विषय अध्ययनको सुनिश्चित गर्न सके ती विद्यार्थी विदेशिनबाट रोक्न सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। अर्थ र विकास
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शेयर तथा घर जग्गामा केही लचिलो देखिएको राष्ट्र बैंक निजी क्षेत्रमा जाने कर्जामा भने कडाइका साथ प्रस्तुत भएको छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने नीति आउने निजी क्षेत्रको अपेक्षा विपरीत राष्ट्र बैंक ठूला ऋणीको निगरानीतर्फ केन्द्रित भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको सुझावलाई राष्ट्र बैंकले प्राथमिकतामा राखेको देखिएको छ। मौद्रिक नीति सार्वजनिक गर्ने क्रममा गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रलाई आश्वस्त पार्न सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको दावी गरे। तर निजी क्षेत्रमा प्रवाह हुने कर्जामा राष्ट्र बैंकले राखेको लक्ष्य हेर्दा गत वर्ष जस्तै कसिलो नीति अपनाएको देखिएको छ। 20 वर्ष अवधिमा औसत 19.4%ले कर्जा वृद्धि भएको छ। तर राष्ट्र बैंकले यो वर्ष 11.5% मात्रै कर्जा वृद्धि गर्ने लक्ष्य लिएको छ। जबकि गत वर्ष नै राष्ट्र बैंकले निजी क्षेत्रमा जाने कर्जा 12.6% को लक्ष्य राखेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले राष्ट्र बैंकलाई यो वर्ष 10.4% मात्रै निजी क्षेत्रमा जाने कर्जा बढाउन भनेको थियो। एक रातका लागि मात्रै सापटी लिने नीतिगत दर 7%बाट 6.5%मा झारिएको छ। तर एक हप्ताका लागि दिइने ऋणको बैंक दर भने पुरानै अर्थात् गत वर्षकै 7.5% कायम गरिएको छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिक केन्द्रीकरण घटाउनेतर्फ जोड दिइएको छ। अर्थतन्त्र शिथिल भएको भन्दै निजी क्षेत्रले ऋणको पुनर्तालिकीकरण र पुनर्संरचना गरिदिन माग गरेको थियो। तर राष्ट्र बैंकले यसअघि कुनै एक क्षेत्रका लागि भनेर ऋणको पुनर्संरचना गर्ने सुविधा दिँदै आएकोमा अब समस्यामा परेका ऋणीलाई मात्रै यो सुविधा दिइनेछ। त्यसैगरी राष्ट्र बैंकले आफै मार्गदर्शन बनाएर ठूला ऋणीहरूको कर्जा सुपरिवेक्षण गर्नेछ। यसअघि 1.5 करोड रहेको घर कर्जामा वृद्धि गरी 2 करोड बनाएको छ। यसले निर्माण क्षेत्र केही चलायमान हुनेछ। डलर सटै सुविधा 1500बाट बढाएर 2500 बनाइएको छ, जसले विदेश जानेलाई थप सहज हुनेछ। शेयर धितो कर्जा, रियल इस्टेट कर्जा र हायर पर्चेज कर्जाको जोखिम भार पनि पुनरावलोकन गरिनेछ। 25 लाखसम्मका अटो कर्जालाई प्रोत्साहन गर्ने नीति लिएको छ भने सफ्टवेयर कम्पनीलाई विदेशमा पैसा लैजान सहजै दिइनेछ। 50 लाखभन्दा कमको शेयर कर्जामा जोखिम भार 100 मात्रै कायम गर्दा यसले शेयरमा जाने कर्जा केही बढाउन सहयोग पुग्नेछ। शेयर बजार पहिलो कुरो त ब्याज दर घट्दै गइसकेपछि शेयर बजारलाई पनि त्यसै पनि सहज हुन्छ। अर्कोतर्फ हामीले केही सानो शेयरतर्फ गएको जुन कर्जा छ, मार्जिन प्रकृतिको कर्जा, त्यसको लागि यो जोखिम भार पुनरावलोकन गर्ने भनेको छ। खास गरी ब्याङ्कको कर्जा सकेसम्म शेयर बजारमा भन्दा अरू उत्पादनमूलक क्षेत्रमा जाओस् भन्ने नेपाल राष्ट्र ब्याङ्कको अपेक्षा हो। कोभिडका समयमा राष्ट्र बैंकले पुनर्कर्जादेखि ऋणको पुनर्संरचना गर्ने समेत सुविधा दिएको थियो, जसका कारण बजारमा अधिक रकम प्रवाह हुँदा बढेको आयातले मुलुकको विदेशी विनिमय सञ्चित नै घटेको थियो। अहिले भने राष्ट्र बैंक यसमा सजग भएर कोरोनाका समयमा दिएका सुविधा बिस्तारै कटौतीको बाटोमा गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा सुमन पन्त र सुधिल पोखरेल, काठमाडौँ। नेपाल राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिप्रति निजी क्षेत्र तथा विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। विगतमा कठोर मौद्रिक नीतिका कारण अर्थतन्त्र नै सङ्कुचनतर्फ गएको भन्दै निजी क्षेत्रले विस्तारकारी मौद्रिक नीति ल्याउन दबाब दिँदै आएका थिए। अर्थमन्त्रीले समेत खुकुलो बनाउनु पर्ने बताइरहेका बेला राष्ट्र बैंकले मौद्रिक नीतिमा कडाइ गरेको अर्थविदको बुझाइ छ। यो मौद्रिक नीति लचिलो भने पनि खुकुलो भने पनि खुकुलो चाहिँ होइन। खास क्षेत्रको लागि लचिलो हो, तर समग्रमा मौद्रिक नीति कसिलो छ। 11.5% को आन्तरिक कर्जा वृद्धि भनेर भनेको छ राष्ट्र बैंकले, जुन त्यो भनेको सर्वथा न्यून कर्जा वृद्धिको अनुमान हो। मौद्रिक नीति कार्यान्वयन कसरी गर्ने भनेर स्पष्ट उल्लेख हुनुपर्ने भए पनि राष्ट्र बैंकले कार्यविधि र निर्देशन मार्फत गर्ने बताएको छ। यसले अबका दिनमा कस्तो निर्देशन आउला भनेर निजी क्षेत्र समेत अलमलमा परेको छ। यो नीतिगत घोषणाले पुग्दैन। यसको सही ढङ्गले कतिसम्म लचिलो जाने हो, यो त यसको मार्गदर्शन र कार्यविधि आएपछि मात्रै थाहा हुन्छ।
कार्यविधि कसरी आउने हो, मार्गदर्शन कसरी आउने हो र यसको कार्यान्वयन कुन रूपमा हुने हो, यो हामीले अब डिटेल नआइकन भन्न सकिँदैनौँ। तर नेपाल बैंकर्स सङ्घले भने आवासीय घर कर्जाको सीमा वृद्धि तथा हायर पर्चेज कर्जाको जोखिम भार घटाउने कुराले कर्जा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास लिएको छ। पछिल्लो समय अलिकति लोनहरूको गतिविधि कम हुन गइरहेको अवस्थामा अब साना खालका लोनहरू, हाउसिङ, अटो लोन अघि पनि कुरा भयो, मार्जिन लेन्डिङमा पनि केही खालका सहजता दिएर साना साना खालको उसमा दिएर जाँदाखेरि चाहिँ यसले केही जुन आर्थिक गतिविधिलाई अगाडि बढाउन हेल्प गर्ला। चालु पुँजी कर्जामा समेत आवश्यक संशोधन गर्ने मौद्रिक नीतिमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार स्पेनको पुरातनपन्थी दलका अल्बर्टो नुनेज फेजोले मध्यावधि आम निर्वाचनमा विजय हासिल गरेका त छन्, तर उनको दलले बहुमत भने प्राप्त गरेन। दक्षिणपन्थी दलको सहयोग भए तापनि फेजोको पपुलर पार्टीले संसदमा बहुमत हासिल गर्न भने सकेन। प्रतिद्वन्दी समाजवादी दलका निवर्तमान प्रधानमन्त्री पेड्रो सान्चेजले प्रतिक्रियावादी पक्षले हार बेहोरेको घोषणा गरेका छन्। दक्षिणपन्थी र वामपन्थीले निर्वाचनमा विजय हासिल गरेको दावी गरे पनि नतिजा निष्कर्षविहीन भएको छ। स्पेनको तल्लो सदन कांग्रेस अफ डेपुटिजको 350 सीटमा दक्षिणपन्थी पार्टी वक्सले 33, पपुलर पार्टीले 136 र समाजवादी वर्कर्स पार्टीले 122 सीट हासिल गरेका छन्। चरम गर्मीको मौसमका बावजुद पनि सन् 2019 को तुलनामा करिब 70% मतदाताहरूले यो पटक मत खसालेका छन्। करिब 2 करोड 50 लाख मतदाताले हुलाकी मतदान मार्फत उल्लेखीय रूपमा सहभागिता जनाएको भनिएको छ। 79% मतगणनामा पपुलर पार्टी पहिलो श्रेणीमा छ। 3 करोड 70 लाख मध्ये वक्सले 30 लाख समर्थन पाएको छ। यो चुनाव स्पेनले युरोपियाली सङ्घको अध्यक्षतामा गर्ने समयमा भएको छ। कम्बोडियाको आम निर्वाचनमा प्रधानमन्त्री हुन सेनको दलले शानदार जित हासिल गरेको छ। हिजो भएको निर्वाचनमा उनको विजयी भएको हो। विपक्षी नेता तथा दललाई दमन गरेर यो नतिजा आएको हो। यो चुनावी परिणामले लोकतन्त्रको खिल्ली उडाएको आलोचकले टिप्पणी गरेका छन्। 84.6% योग्य मतदाताहरूले मतदान गरेको तथ्याङ्क निर्वाचन समितिले सार्वजनिक गरेको छ। हुनसेनको कम्बोडियन पिपल्स पार्टीले 78 देखि 80% मत प्राप्त गरेको प्रवक्ता सोक इसानले जानकारी दिएका छन्। कम्बोडियाको निर्वाचनमा पश्चिमा देशहरूले भने पर्यवेक्षक पठाएनन्। खेल समाचार अघि ब्रेक। खेलकुद समाचार। तीव्र गतिका बलर करण केसी एसिया कपको तयारीका लागि हिजो कोलम्बो प्रस्थान गरेका छन्। नेपाल क्रिकेट सङ्घले एसिसी इमर्जिङ कपमा आराम दिएका ज्ञानेन्द्र मल्ल, करण सहित र आरिफ शेखलाई कोलम्बो पठाउने निर्णय गरेको हो। राष्ट्रिय पुरुष क्रिकेट टिमले श्रीलङ्काको कोलम्बोमा एसिया कपको तयारी गरिरहेको छ। इमर्जिङ कपको समूह चरणबाट बाहिरिए पनि घर नफर्की नेपालले कोलम्बोमा नै तयारी सुरुवात गरेको थियो। प्रतियोगिता सकिए लगतै मोन्टी देसाई उच्च स्तरीय प्रशिक्षकको कोर्सका लागि भारतको बेङ्गलोर गरेका थिए। उनी हिजो मात्र कोलम्बो पुगेको ज्ञानले जानकारी दिएको छ। इमर्जिङ कपमा ज्ञानेन्द्र र करणलाई आराम दिएको थियो भने आरिफले व्यक्तिगत कारणले आफ्नो नाम फिर्ता लिएका थिए। बेसिकली 15 दिनको क्याम्प हो हैन, हिजोदेखि सुरु भइसक्यो। इनफ्याक्ट त्यसपछि यो 15 दिनको क्याम्प अराउन्ड अगस्तको 3 तारिकतिर फर्किन्छ टिम। त्यसपछि अराउन्ड 1 विकको ब्रेक पछि देन विल अगेन सी कि हामी प्रयास हुँदैछ कि सकेसम्म हामी पाकिस्तान अलि छिटो जाउँ। यदि पाकिस्तान छिटो जान सकिएन भने मेबी हामी फेरि एउटा यदि बर्खाले साथ दियो भने यहाँ नदियो भने चाहिँ हामी अरू कुनै एक ठाउँमा चाहिँ 10 दिन जतिको क्याम्प चाहिँ फेरि गर्छौँ। इमर्जिङ कपमा सहभागी आसिफ शेख केही समयका लागि नेपाल आएका छन्। उनी र आरिफ 4 दिनपछि कोलम्बो जानेछन्। एसिया कप भदौ 30 गतेदेखि श्रीलङ्का र पाकिस्तानमा हुनेछ। नेपाल, पाकिस्तान र भारत रहेको समूह एमा छ। नेपालले पहिलो खेल मुल्तान क्रिकेट स्टेडियममा घरेलु टोलीसँग खेल्नेछ। भारतसँगको खेल श्रीलङ्कामा हुनेछ। यस्तै क्यानले T20 फर्मेटका लागि विवेक यादव, कमल सिंह एरी, विनोद भण्डारी लगायत खेलाडीलाई भारतमा अभ्यास गर्न पठाउने बारे पनि छलफल गरिरहेको बताएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।